रोड बनाइदियो भने चाहिँ गाई बस्तु पुरै पालेर बस्दिन्छ। गुड मर्निङ गाइज, सबैजनाहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु है। म चाहिँ अब को भन्नाले पनि यहाँ कामले थोरै आएको थिएँ, फर्कन ढाको म चाहिँ लगभग 8-10 भइसक्यो अहिले चाहिँ टाइम, कफी जानुपर्ने फेरि घर पुगेर, त्यसैले यतिखेर नै ब्लग बनाइहालौँ भनेको। यो चाहिँ म गाउँतिर छु होइन, तराईको गाउँ यस्तै हुन्छ है। यो हाम्रो लखनतरी बजार है, चोक बजार भन चोक हो यो चाहिँ सानोतिनो। तिहारमा यहाँ चाहिँ खतरनाक प्रोग्राम हुन्छ है। मलाई त अलिक खतारै छ, त्यसैले अलिक फास्टै कुदाउँदैछु म चाहिँ भाइ। यो बाटोहरू खोइ कहिले बनाउने खोइ, यतिसम्म त ठिक छ है। यो पानी पर्दाखेरि त्यो जम्ने पानी परेको पनि लगभग 1-2 दिन भइसक्यो, त्यही पनि रोडमा पानी छँदैछ अहिलेसम्म, पानी नै खोइ, बाटो कहिले बनाउने खोइ। अहिलेको बाटो राम्रो भएको पनि आनन्द आउँछ, कहाँ ट्याक्स तिर्नलाई पनि, जुन हामीले कर तिर्छौँ बाइकको त्यो अनुसार रोडै छैन भने के काम रोड ट्याक्सहरू तिरेको। कुनै कुनै ठाउँ नहुन सक्ला तर विशेष यस्तै हुनुपर्ने रोड चाहिँ गाउँमा। एउटा यही त्यो हो क्या, मान्छेहरू सुई यहाँ कतिखेर बाटो काटिदिन्छन् अनि गाई बस्तुहरू पुरै रोड भरिसकेर बसेर जान्छन् पुरै। गाह्रो रोड बनाइदिएन भने, रोड बनाइदिनुहोस् हुन्छ, रोड बनाइदियो भने चाहिँ गाई बस्तु पुरै पालेर बस्दिन्छ। खोइ के गर्ने, जनताहरू पनि त्यस्तै छन्, नेताहरू पनि त्यस्तै छन्। फुल्ली मोडिफाइड मोदी चाहिँ हत्ती मुडा चोकाइ पुग्न सके है अगाडि, यहाँदेखि लगभग
घर पुग्न मलाई 10-15 मिनट जति लाग्छ है हात्तीमुडा चोक। लास्ट गाह्रो चाहिँ सबभन्दा गाह्रो भनेको यो पिच गरेपछि भत्कियो भने चाहिँ लास्ट गाह्रो के ग्राभेलै ठिक हुन्छ यो पिच भत्किएपछि त अब म मोरङबाट सुनसरी छिर्न आँटेको है धेरै टाइम छैन अब सुनसरी र मोरङको प्रोडक्ट क्रस गर्नलाई बोर्डरै त हुने नि सर गाइस जे हो हाम्रो सुनसरी मोरङको बोर्डर यही पुल टाइम कति भयो 8:21 कुनै बेला लाग्छ हिन्दीमै भ्लग गरौँ कि क्या जस्तो लाग्छ क्या किनकि नेपालको ठाउँलाई त चिनाउनु पऱ्यो इन्डियामा टुरिज्म सेक्टर बढाउनको लागि त्यो कारणले फेरि राम्ररी हिन्दी बोल्नै आउँदैन मलाई त्यसैले अलिक पछाडि परेको जस्तो लाग्छ मलाई चाहिँ ट्राई गर्छु म अब हिन्दीमा भ्लग गर्नलाई नपन चौधरी परे म चौधरी परेपछि अलिअलि त कसो नआउला हिन्दी अलिअलि त आउँछ तर कन्फिडेन्टली चाहिँ आउँदैन क्या अब यताबाट राइट साइड कस्तो साँकुरो भएर यो दुबी चोक लास्टै अप्ठ्यारो भएको छ क्या इलेक्ट्रिक भ्यान आएको विराट नगर तपाईँहरू अर्कै मौसम बुझ्नुभयो होला त्यस्तो के होइन हेर्नु न दरानतिर कस्तो दामी सुन्दैन क्या हो कस्तो मान्छे भन्दा अटेड हुनु यही हो क्या वेदर कस्तो दामी भएको के कस्तो ब्रेटाल आइज आइज भनेर बोलाउँदै जस्तो लागिरहेछ मलाई
हिजो जानु मन थियो भेटाएर त गइएन, घरमै बस्यो, हिजो ब्लग नै बनाएन। हिजो कतै गएन, घरमै बस्यो, छुट्टीको दिन है, शनिबारको दिन वेदर हेरेर क्या बब्बा लागिरहेको मलाई। यस्तै रोड भयो, कति मजा आउँछ त रोड खाली खाली, ठुलो रोड को फ्याक्ट्री हो। अस्तिदेखि पुरा धुवा निस्किएको निस्कै छैन। अझैहरू पनि तपाईँले मेरो ब्लग हेर्नुहुन्छ होला भने हेर्नु भयो भने चाहिँ पहिलेको ब्लगमा चाहिँ हालेको छु। यो फ्याक्ट्रीमा लास्ट धुवा निस्किएको छ क्या, अगाडि ट्राफिक, मामाहरू बस्नु भएको रहेछ जस्तो लाग्यो मलाई। अघि आउँदाखेरि थियो तर यता परिरहेछ, अहिले उता परिरहेछ। के हो ट्र्याक त टुल्टै सेड भएर त नि। घर पुग्न आँटे है, घर पुगिसके म। घर पुगेपछि अनि फेरि अफिस लाग्नु पर्छ।